हाई एभ्रिवान नमस्ते हजुरहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानल अनलाइन स्कुल अफ फिजिक्समा। यदि हजुरहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको मेरो टपिक्स भनेको रेडियो एक्टिभिटी हो। यो रेडियो एक्टिभिटीबाट प्राय दुईवटा लङ क्वेसन सोधिन्छ। त्यो भनेको रेडियो कार्बन डेटिङ भनेको के हो र अर्को डिके इक्वेसन प्रुफ गर भनेर चाहिँ दुईवटा लङ क्वेसन प्राय सोधिन्छ अहिलेको सिलेबस हेर्दाखेरि। र आजको यस भिडियोमा चाहिँ मैले डिके इक्वेसन कसरी प्रुभ गर्ने, हाफ लाइफ भनेको के हो, एभरेज लाइफ भनेको के हो र केही न्युमेरिकल्सहरू लिएर आएको छु। त्यसो भएको हुनाले हजुरहरू यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र रेडियो कार्बन डेटिङको लागि म अर्को छुट्टै भिडियो बनाउने नै छु। त्यसो भएको हुनाले केही कुरा कन्फ्युजन भयो, केही कुरा बुझिएन भने मलाई हजुरहरूले चाहिँ आफ्नो क्वेसनहरू इमेलमा मलाई पठाउन सक्नुहुनेछ अथवा कमेन्टमा गएर चाहिँ आफ्नो कन्फ्युजनलाई लेख्न सक्नुहुनेछ। सो ढिलो नगरिकन म आफ्नो कन्टेन्टतिर लाग्छु। रेडियो एक्टिभ डिके ल रेडियो एक्टिभ डिके लले के भन्छ भने the rate of disintegration is directly proportional to number of undecayed atoms left at time t। यसमा टीमा डिपेन्ड गर्छ। इक्जाम्पलको लागि ओके लेट्स टेक एन इक्जाम्पल। जस्तो हामी के लेख्न सक्छौँ, जस्तो मानौँ कुनै यो एउटा चाहिँ रेडियो एक्टिभ सब्सटेन्स हो। यो कुनै एउटा रेडियो एक्टिभ सब्सटेन्स हो भने यसमा त धेरैवटा नम्बर अफ एटम्सहरू हुन्छ नि। देयर इज लार्ज नम्बर अफ एटम्स है। यसमा चाहिँ थुप्रो नम्बर अफ एटम्सहरू छ। यसमा थुप्रो नम्बर अफ एटम्सहरू छ। इनिसियल्ली यसमा जतिवटा नम्बर अफ एटम्स हुन्छ नि इनिसियल्ली त्यसलाई भनिन्छ एन नट। के भनिन्छ यसलाई? एन नट। एन नट इज द इनिसियल नम्बर अफ एटम्स व्हेन टाइम इज जिरो। टाइम जिरो हुँदाखेरिको नम्बर अफ एटम्स के हुन्छ? एन नट हुन्छ। अब रेडियो एक्टिभ सब्सटेन्स हो, त्यही भएर यसमा चाहिँ डिके हुन्छ। डिके भयो भने यसमा के हुन्छ? नम्बर अफ एटम्सहरू डिक्रिज हुँदै जान्छ है। नम्बर अफ एटम्सहरू डिक्रिज हुँदै जान्छ भयो। जस्तो मानौँ अब 1 मिनटपछि, 2 मिनटपछि, हाफ आवरपछि, 1 आवरपछि, अझ यस्तो धेरै समयपछि हेर्ने हो भने आफ्टर टाइम इन जेनरल आफ्टर टाइम टी पछाडि यसमा चाहिँ के नम्बर अफ एटम्स एन नट त हुँदैन, किनकि नम्बर अफ एटम्स घटिसकेको हुन्छ। त्यो बाँकी भएको लाई के भनिन्छ? एन लेखिन्छ। दिस इज नम्बर अफ अनडिकेड एटम्स एट टाइम टी है। अब यो चाहिँ रेडियो एक्टिभ डिके लले के भन्छ भने रेट अफ डिसइन्टिग्रेसन अर रेट अफ एक्टिभिटी अर रेट अफ डिके भनेको यो तीनवटा कुरा भनेको एउटै हो। यसलाई हामीले जुन म्याथमेटिकली के लेख्छौँ? डिएन बाई डिटी। डिएन बाई डिटी भनेको के हो? रेट अफ डिसइन्टिग्रेसन पनि हो, रेट अफ एक्टिभिटी पनि हो, और रेट अफ डिके भनेको के हो? डिएन बाई डिटी। यो पनि जहिले पनि डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ एटम्स लेफ्ट आफ्टर टाइम टी भनेको एन इज द नम्बर अफ एटम्स लेफ्ट आफ्टर टाइम टी। और यसलाई नै के भनिन्छ भन्दाखेरि नम्बर अफ अनडिकेड एटम्स भनिन्छ। यो नम्बर अफ अनडिकेड एटम नै के हो? एन हो है। अब यसलाई चाहिँ म्याथमेटिकलमा हामी यसरी लेख्यौँ यो इक्वेसनमा। और अब यहाँ के लेख्न मिल्छ भन्दाखेरि यसलाई हामी प्रोपोर्सनालिटी साइनलाई हटाउनु पर्यो। हटाउँदाखेरि इक्वेसन बनाउनु पर्यो भने यहाँ के लेखिन्छ? डिएन बाई डिटी। डिएन बाई डिटी इज इक्वल टु यहाँ के लेख्न सकिन्छ? माइनस लेम्डा, यो भनेको कन्स्टेन्ट, माइनस लेम्डा एन। दिस इज इक्वेसन 1। अब यहाँनिर यो लेम्डा भनेको के हो? वेयर लेम्डाले के भन्छ? डिके कन्स्टेन्ट। वेयर लेम्डा इज decay constant and negative को meaning के हो? and negative sign shows that number of atoms decreases, number of atoms
atoms decreases as time increases भनेको एक महिनापछि 2 महिनापछि हेर्ने हो भने त नम्बर अफ एटम के हुन्छ घट्दै जान्छ टाइम बढ्दै गयो भने नम्बर अफ एटम के हो घट्दै गयो सो dn बाई dt लाई के लेख्न सकियो माइनस लेम्डा n where lambda is decay constant अब हामीले चाहिँ इक्वेसन 1 लाई के लेख्न सकिन्छ भने यसलाई हामी लाइक टर्मलाई एकातिर लेख्यो भने के हुन्छ dn by n is equal to माइनस lambda छँदैछ क्रस मल्टिप्लिकेसन dt भयो अब इन्टिग्रेटिङ बोथ साइड अब हामीले यसलाई चाहिँ इन्टिग्रेसन गर्यौं इन्टिग्रेटिङ बोथ साइडमा इन्टिग्रेसन गर्ने हो भने के हुन्छ इन्टिग्रेसन अफ del n by n is equal to integration of minus lambda dt हुने भयो अब यो dx by x को फर्ममा आयो नि त्यही भएर यसलाई हामी के लेख्न सकिन्छ इन्टिग्रेसन अफ dx by x को इन्टिग्रेसन के हुन्छ log x हुन्छ और यहाँनिर के लेख्न पायो यहाँ चाहिँ लोगारिथमिक फंक्सन बेस e ln n लेख्न मिल्यो यो भनेको अब माइनस लेम्डा इज कन्स्टेन्ट सो माइनस लेम्डा लाई बाहिर अनि dt को इन्टिग्रेसन t हुन्छ र यो इन्डिफिनाइट इन्टिग्रल भएको हुनाले यहाँ चाहिँ के लेखिन्छ प्लस कन्स्टेन्ट भ्यालु जोडिन्छ यहाँनिर दिस इज कॉल्ड इक्वेसन 2 अब युजिङ इनिशियल कन्डिसन using initial condition मा टाइम t0 हुँदाखेरि नम्बर अफ एटम्स अनडिकेड अथवा नम्बर अफ एटम्स के हुन्छ n इक्वल टु जहिले पनि n नट सँग हुन्छ सो अब यसलाई चाहिँ हामीले यो t इक्वल टु 0 र n भनेको n नट इक्वेसन 2 मा राख्ने हो भने यहाँ के कुरा देखिन्छ भन्दाखेरि यहाँनिर ln n नट इज इक्वल टु 0 प्लस c हुने भयो therefore c is equal to constant को भ्यालु के हुने रहेछ ln n नट हुने रहेछ दिस इज इक्वेसन 3 अब इक्वेसन 3 र 2 लाई कम्बाइन गर्दाखेरि इक्वेसन 3 र 2 लाई कम्बाइन गर्दाखेरि यहाँ के देखिन्छ भन्दाखेरि or ln n is equal to minus lambda t plus ln n नट हुन्छ और लाइक टर्मलाई एकातिर राख्ने हो भने or ln n माइनस हुन्छ यो ln यता आयो भने साइड चेन्ज गर्ने हो भने अनि ln n नट इज इक्वल टु माइनस lambda t अब यो logarithmic फंक्सन हो त्यही भएर logarithmic फंक्सन को प्रपर्टी इज log x minus log y भयो भने के हुन्छ log x by y सो हामी यहाँ चाहिँ logarithmic फंक्सन को प्रपर्टीज बाट के लेख्न सकिन्छ ln is equal ln into के हुनेछ n by n नट हुने भयो this is equal to minus lambda t हुने भयो और यसलाई अब हामीले चाहिँ एक्सपोनेन्शियल फंक्सन को टर्ममा लेख्दाखेरि के नि भयो n by n not is equal to e to the power minus lambda t किनकि यो ln भनेको log base e हो र ln लाई हटाउने हो भने यता राइट साइडमा e लाग्ने भयो सो देयरफोर अब यहाँनिर चाहिँ क्रस मल्टिप्लिकेसन गर्दाखेरि n is equal to n not e to the power minus lambda t हुन्छ यसैलाई नै के भन्छ दिस इज कॉल्ड decay equation सक्यो यति गर्नु भयो भने लङ क्वेशन सक्यो 4 मार्क्स दिस इज कॉल्ड
and this is called decay equation. This is called decay equation. अब यसमा इक्वेसन दिस इक्वेसन इज इक्वेसन 4 और अब यहाँ के कुरा थाहा पाउनु पर्यो भने n भनेको के हो n भनेको नम्बर अफ अनडिकेड एटम्स एन्ड n नट भनेको के हो इनिशियल नम्बर अफ एटम जतिखेर चाहिँ डिके भएको थिएन त्यतिखेरको र यो t भनेको के हो भन्दाखेरि यो t टाइम पछि बाँकी भएको एटम्स अथवा टाइम t पछि अनडिकेड एटम्स भनेको के हो n हो है। अब यो इक्वेसन धेरै इम्पोर्टेन्ट छ यो न्युमेरिकलको लागि र यसैबाट चाहिँ यो इक्वेसन युज गरेर हामीले चाहिँ कुनै पनि रेडियोएक्टिभ सब्स्टेन्सको हाफ लाइफ कति छ भन्ने कुरा पनि निकाल्न सकिन्छ। सो यति नै हो डिके इक्वेसन को डेरिभेसन। अब हाफ लाइफ भनेको के हो भने कुनै पनि रेडियोएक्टिभ सब्स्टेन्सलाई डिके भएर आधा हुनलाई जति टाइम लाग्छ नि त्यो टाइम नै के हो हाफ लाइफ हो। इक्जाम्पल जस्तो कुनै एउटा रेडियोएक्टिभ सब्स्टेन्स छ त्यसमा चाहिँ हजारवटा नम्बर अफ एटम्स छन् रे मानौँ कुनै एउटा रेडियोएक्टिभ सब्स्टेन्स छ त्यसमा चाहिँ इनिसियली हजारवटा नम्बर अफ एटम्स थियो। अब केही समय पछाडि हेर्ने हो भने त्यसमा के हुन्छ कन्टिन्युअसली नम्बर अफ एटम डिक्रिज हुँदै जान्छ। अब ठ्याक्कै चाहिँ यो डिक्रिज हुँदै गयो ठ्याक्कै 500 पुग्नलाई जस्तो सुरुमा कति थियो n नट हजारवटा थियो अब डिके भएर चाहिँ 500 मा पुग्यो भने के हो ठ्याक्कै आधी भयो नि भन्नुको मिनिङ कुनै पनि रेडियोएक्टिभ सब्स्टेन्सलाई डिके भएर हाफ हुनलाई हाफ नम्बर अफ एटम्स हुनलाई जति टाइम लाग्छ त्यो टाइम नै के हो हाफ लाइफ हो। जस्तो यो मैले एउटा डायग्राम बनाएँ जस्तो यो दिस इज अ रेडियोएक्टिभ सब्स्टेन्समा n नट यो n नट भनेको के हो इनिशियल नम्बर अफ एटम। अब केही समय पछाडि हेर्ने हो भने त यसमा नम्बर अफ एटम घट्दै गयो कुनै न कुनै यस्तो बेला आउँछ जहाँ चाहिँ ठ्याक्कै आधी डिके भइसकेको हुन्छ के हुन्छ ठ्याक्कै हाफ डिके भइसक्यो भनेको यो चाहिँ यसलाई n नट अनडिकेड एटम कति बाँकी रहन्छ अब हाफ डिके भयो भने अनडिकेड कति हुन्छ n नट बाइ 2 हुन्छ। यो n नट बाइ 2 हो नि इनिशियल नम्बर अफ एटम्सको ठ्याक्कै हाफ हुनलाई डिके भएर हाफ हुनलाई जति टाइम लाग्यो त्यो टाइम नै के हो हाफ लाइफ हो। र अब यसलाई के लेख्न सकियो भने n इज इक्वल टु n नट बाइ 2 इज नम्बर अफ अनडिकेड एटम्स दिस इज नम्बर अफ अनडिकेड एटम्स। अब as we know from decay equation as we know from decay equation अब यहाँ के थाहा छ भने हामी अघि प्रुफ गरेको इक्वेसन छ नि decay equation के हो n इज इक्वल टु n नट e टु द पावर माइनस लेम्डा t हो। t भनेको टाइम कुन टाइम हो जतिखेर n भनेको दिस इज द अनडिकेड नम्बर अफ एटम्स हुनलाई। अब or नम्बर अफ अनडिकेड एटम्स बाँकी भएको कति छ n नट बाइ 2 बाँकी रह्यो भने यतिसम्म बाँकी हुनलाई लाग्ने टाइम के हो हाफ लाइफ हो। त्यही भएर यहाँ के लेख्न सकिन्छ n नट e टु द पावर माइनस लेम्डा। अब यो स्मल टी लाई के लेखिन्छ क्यापिटल टी लेखिन्छ। किन क्यापिटल टी लेखियो किनकि यो क्यापिटल टी भनेको हाफ लाइफ हो। हाफ लाइफमा जहिले पनि अनडिकेड एटम्स कति हुन्छ n नट बाइ 2 हुन्छ हो। अब यसलाई सिम्प्लिफाई गर्ने हो भने यो चाहिँ के हुन्छ के हुन जान्छ n नट र n नट क्यान्सल हुन्छ नि के हुन्छ यहाँनिर n नट र n नट क्यान्सल भयो जस्तो यो यसलाई हामीले यसलाई क्यान्सल गर्न पायो यसलाई काट्न पायो है यो क्यान्सल भयो भने अब यहाँनिर चाहिँ के लेख्न सकिन्छ अब के लेख्न सकिन्छ or 1/2 is equal to 1 upon e to the power lambda t लेख्न पायो हो किनकि यो माथि जान्छ माइनसमा हुन्छ यो इन्डेक्सको रुलाको इन्डिसेसको रुलाको हो है। अब यसले यहाँ फेरि के लेख्न पाइयो भने यसलाई क्रस मल्टिप्लाई गर्दियौँ हामी के गर्दियौँ यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि यहाँ के देखिन्छ और e टु द पावर लेम्डा t
इज इक्वल टु 2 हुन गयो हो अर टेकिङ लग अन बोथ साइड लग लिने हो भने के हुन्छ ln e टु द पावर लेम्डा t इज इक्वल टु ln 2 हुन गयो अर अब फेरि हामी चाहिँ लगाएको थियौँ फंक्सनको प्रपर्टिज लग x टु द पावर n भयो भने के हुन्छ n त जहिले पनि अगाडि आउँछ हैन लेम्डा t ln e अब ln log बेस e हो यो log बेस e को 2 को भ्यालु कति हुन्छ 0.693 हुन्छ और यहाँ के लेख्न पाइन्छ अब लेम्डा t लेख्न पाइन्छ किन यसको भ्यालु ln e log बेस e भएको हुनाले यसको भ्यालु के भएर जान्छ दिस इज इक्वल टु 1 इज इक्वल टु 0.693 there are or half life t is equal to के हुने भयो 0.693 divided by lambda lambda is decay constant अब कहिलेकाहीँ यहाँ सर्ट क्वेशनमा के सोध्छ भने so that the relation between half life and decay constant भन्यो भने यहाँसम्म तपाईहरुले गर्नु पर्यो एक्जाममा र यो न्यूमेरिकलको लागि भेरी भेरी इम्पोर्टेन्ट फर्मुला हो यो t is equal to 0.693 divided by lambda ओके यो भयो हाफ लाइफ अब अर्को छ एभरेज लाइफ भनेको के हो त अब व्हाट इज एभरेज लाइफ के छ एभरेज लाइफ अब यो एभरेज लाइफलाई लेखिन्छ टी एभरेज भनेको के हो एभरेज भनेको के सम गरेर चाहिँ कतिवटा एभरेज है जस्तो चाहिँ क्लासमा चाहिँ 50 जना विद्यार्थी छन् अब सबैको वेट मास सबैको कति किलो छन् बराबर त हुँदैन कोही मोटो हुन्छ कोही पातलो हुन्छ कसैको 50 किलो होला कसैको 48 किलो होला कसैको 52 किलो होला हैन अब त्यो क्लास भरिमा चाहिँ सबै विद्यार्थीको चाहिँ एभरेज मास कति छ भनेर सोध्यो भने के गर्ने सबैको मास जोड्नु पर्यो अनि कतिवटा मान्छे छन् त्यसले डिभाइड गरिदिनु पर्यो दैट इज द एभरेज मास है र यसमा चाहिँ एभरेज लाइफ निकाल्नु पर्यो कुनै पनि एउटा रेडियोएक्टिभ सब्स्टेन्सको चाहिँ एभरेज लाइफ निकाल्नु पर्यो भनेको यसमा के छ भने जस्तो माने यो एउटा रेडियोएक्टिभ सब्स्टेन्स हो यसमा चाहिँ धेरैवटा नम्बर अफ एटम छ भने अब एभरेज लाइफ भने के हो हरेक एटमको लागि त के हुन्छ लाइफ त फरक हुन्छ हो अब एभरेज लाइफ भनेको के हुन्छ टी एभी भनेको अब यो सम अफ अल लाइफ सम अफ हरेक एटमको चाहिँ कति छ लाइफ हरेकको चाहिँ सम गर्ने के भने सम अफ अल लाइफ of atoms to the total number of atoms numbers यही नै के हो एभरेज लाइफ र यसले म्याथमेटिकली चाहिँ के भन्न पाउँछ भने एन्ड टी एभरेज भनेको के हो इट इज द रेसिप्रोकल अफ decay constant 1 by lambda यो फर्मुला हो नि this is also very very important for numerical t average t भनेको average life is always reciprocal of decay constant अब यसको चाहिँ decay constant को के हुन्छ रे reciprocal भनेको के हो average life हो एउटा न्यूमेरिकल एक्जाम्पल गरौँ है यो क्वेशन के भनेछ भने अ रेडियोएक्टिभ सोर्स decayed to 1/20th of initial activity after 50 days find the half life of a source अब यो क्वेशनलाई कसरी सल्भ गर्ने त जस्तो एक्जाम्पल मानौ सोलुसन यसको सोलुसन गरौँ एउटा एक्जाम्पलको लियौं न जस्तो यो भनेको कुनै एउटा यो रेडियोएक्टिभ सब्स्टेन्स हो है कुनै एउटा रेडियोएक्टिभ सब्स्टेन्स हो भनेको यसमा इनिशियली कतिवटा नम्बर अफ एटम्स हुन्छ जहिले पनि n नट हुन्छ है बिफोर डिके हुनु भन्दा अगाडि जस्तो यसमा कतिवटा नम्बर अफ एटम छ n नट कतिवटा छ यसमा n नट वटा एटम छ यो कतिखेर हुन्छ यो व्हेन t 0 हुँदाखेरि अब यो रेडियोएक्टिभ सब्स्टेन्स भएको हुनाले यदि मानौ टाइम बढ्दै गयो भने त नम्बर अफ एटम के हुन्छ डिक्रिज हुँदै जान्छ है
भनेको अब 50 डेज पछाडि चाहिँ यसमा नम्बर अफ एटम्स कति बाँकी रहन्छ, अनडिकेड एटम्स कति बाँकी रहन्छ एकर्डिङ टु गिभन क्वेसन के हुन्छ, यो भनेको n इज इक्वल टु के हुन्छ अरे 1/28 अफ के हुन्छ इनिसियल नम्बर अफ एटम्स एन्ड नट दिस इज अनडिकेड नम्बर अफ एटम्स है। अब यसको सोल्युसन कसरी गर्नु पर्यो भने यहाँ लेख्नु पर्यो let n not be the initial number of atoms, initial number of atoms after time t equal to 50 days हो। आफ्टर 50 डेज पछाडि n कति हुन्छ अनडिकेड एटम्स कति हुन्छ अब बाँकी n को भ्यालु के हुने भयो n नट बाई कति हुन्छ 28 हुन्छ। दिस इज द अनडिकेड नम्बर अफ एटम्स हुने भयो है आफ्टर 50 डेज। अब हाम्रो काम के हो हाफ लाइफ निकाल्नु पर्ने सो हाफ लाइफ भनेको के हो क्यापिटल टी इज इक्वल टु व्हाट। अब एज यु नो हाफ लाइफ निकाल्नलाई हामीलाई के चाहिन्छ डिके कन्स्टेन्ट चाहिन्छ है। डिके कन्स्टेन्ट चाहियो। अब डिके कन्स्टेन्ट त गिभन छैन सो डिके कन्स्टेन्ट थाहा भयो भने त हाफ लाइफ निकाल्न कुनै पनि प्रब्लम भएन। किन प्रब्लम भएन किनकि हाफ लाइफ भनेको कति हुन्छ 0.693 डिभाइड बाई डिके कन्स्टेन्ट हो नि। भनेको डिके कन्स्टेन्ट थाहा भयो भने त नो प्रब्लम कुनै प्रब्लम भएन हाफ लाइफ निकाल्नलाई। सो अब हामी यसमा पहिलो के काम गर्छौँ भने डिके कन्स्टेन्ट फाइन्ड आउट गर्छौँ। के गर्छौँ हामी डिके कन्स्टेन्ट फाइन्ड आउट गर्छौँ। सो फ्रम के गर्नु पर्यो डिके इक्वेसन फ्रम डिके इक्वेसन अब अघि हामीले प्रुफ के गरेका छौँ n इज इक्वल टु n नट e टु द पावर माइनस लेम्डा टी। अब स्मल टी टाइम थाहा छ अब लेम्डाको निकाल्नु पर्ने। सो यसलाई हामी के गर्छौँ सिम्प्लिफाई गरिदिन्छौँ। यसलाई के गरौँ सिम्प्लिफाई गरौँ लाइक टर्मलाई एकातिर ल्याएर जाउँ त n बाई n नट यसरी लेख्न मिल्यो इज इक्वल टु e टु द पावर माइनस लेम्डा टी लेख्न पाइयो हो। अब यो एक्सपोनेन्सियल फङ्सनलाई हामी अब लोगारिथमिक फङ्सनमा चाहिँ कन्भर्ट गर्नु पर्यो। सो यहाँ के गर्नु पर्यो टेकिङ लग बेस ई लाई ln टेकिङ ln अन बोथ साइड्स। अब बोथ साइड्समा लिने भयो भनेको यसमा के हुने भयो ln n बाई n नट इज इक्वल टु ln e टु द पावर माइनस लेम्डा टी है। अब यसको प्रोपर्टिज के हो ln n बाई n नट जस्ताको त्यस्तै हुने भयो। अनि यता राइट ह्यान्ड साइडमा के हुन्छ यो e माइनस लेम्डा टी कता आउँछ अगाडि आउँछ मल्टिप्लाई भएर आउँछ है। यो चाहिँ लग फङ्सनको प्रोपर्टिज हो। सो माइनस के लेखिन्छ यहाँनिर l लेम्डा टी लेख्ने भयो। अनि ln e को भ्यालु के हुन्छ 1 हुन्छ इन्टु के हुन्छ यहाँनिर 1 किनकि बेसी भएको हुनाले त्यसको भ्यालु के हुन्छ 1 भएर जान्छ। सो अब हामी यहाँबाट चाहिँ लेम्डा निकाल्न सक्छौँ। सो लेम्डा भनेको के हुन जान्छ अब यो क्रस मल्टिप्लाई गर्दाखेरि माइनस ln n नट सरी के हुन्छ यो n हुन्छ के हुन्छ यसलाई मेटाइदिउँ न यसलाई के गर्नु भने मेटाम सो अब यहाँ के लेख्न पाउँछ
n by n नट भयो है n by डिभाइड बाई के हुने भयो डिभाइड बाई स्मल टी हुने भयो हैन अब यो स्मल टी ले डिभाइड गर्यौं हामीले अब भ्यालु राख्दियौं अब यहाँनिर है भ्यालु राख्नु अब माथिको माइनस ln n को भ्यालु के छ n को भ्यालु n नट डिभाइड बाइ के छ 28 छ इन्टु अब के हुने भयो 1 by n नट हुने भयो नि र है यो हुने भयो डिभाइड बाइ के हुने भयो 50 हुने भयो 50 हुने भयो अब यहाँ चाहिँ के गर्न सकिन्छ यो n नट र n नट के भयो क्यान्सल भयो सो अब यसले चाहिँ क्याल्कुलेसन गर्नुभयो भने यसको भ्यालु कति आउँछ 0.097 हुने भयो अब यो डिके कन्स्टेन्ट है लेम्डा को युनिट के हुने भयो डेजमा छ किनकि यो डेजमा टाइम मैले स्मल टी को भ्यालु केमा राखेको छु मैले डे मा राखेको छु सो यसको युनिट के हुने भयो पर डे हुने भयो पर डे अर यसलाई के लेख्न सकिन्छ पर डे पनि लेख्न पायो पर डे हुने भयो दिस इज लेम्डा है लेम्डा आयो अब लेम्डा आइसकेपछि त हाफ लाइफ निकाल्न कुनै प्रब्लम भएन अब नाउ अब के गर्न पाइन्छ हाफ लाइफ भनेको 0.693 डिभाइड बाइ लेम्डा है लेम्डा भनेको अहिले कति आयो 0.097 आयो सो यसलाई डिभाइड गर्दाखेरि देयरफोर हाफ लाइफ टी को भ्यालु कति आयो 7.14 डेज है यो चाहिँ यसको एन्सर हुने भयो अब यस्तै सिमिलरली अर्को क्वेशन के भनेछ सेकेन्ड नम्बर एक्जाम्पल हेरौं A certain radioactive substance has half-life given छ कति given छ half life given छ अनि if its initial number of atom is 6 into 10 to the power 20 find decay constant and number of atoms after 30 hours ल अब यो क्वेशन कसरी सल्भ गर्ने यसको सोलुसन कसरी गर्ने त जस्तो मानौं यहाँ यो डायग्राम बनाउँ न यो डायग्राम लेख्यो भने जस्तो मानौं दिस इज अ रेडियोएक्टिभ सब्स्टेन्स हो है यसमा इनिशियली कतिवटा नम्बर अफ एटम छ जहिले पनि n नट हुन्छ है यो n नट नम्बर अफ एटम छ कतिखेर when t कतिखेर हुँदाखेरि यो 0 हुँदाखेरि यो हुन्छ है अब इनिशियल नम्बर अफ एटम गिवन छ इनिशियल नम्बर अफ एटम n नट t0 हुँदाखेरि n नट को भ्यालु कति छ 6 into 10 to the power कति छ 20 वटा छ 20 वटा एटम्स छ यसमा अब यो रेडियोएक्टिभ हो भने यहाँबाट त पार्टिकल्सहरुको इमिसन भइरहन्छ नि यसरी हो पार्टिकल्सहरुको इमिसन भइराख्यो भने के अब 30 घण्टा पछि आफ्टर 30 आवर्स नम्बर अफ एटम यति नै हुन्छ त इनिशियल नम्बर अफ एटम सँग बराबर हुन्छ हुँदैन डिक्रिज भएर जान्छ हो भनेको डिक्रिज भएर गयो त्यो डिक्रिज भएर गयो भने यसमा चाहिँ बाँकी कति रहन्छ त बाँकी भएको के हो n हो के हो दिस इज n भनेको अनडिकेड नम्बर अफ एटम्स हो यो अब गिवन छ अब के गिवन अब गिवन लेख्नु पर्यो हामीले के छ इनिशियल नम्बर अफ एटम्स लाई के लेखिन्छ n नट लेखिन्छ है इनिशियल नम्बर अफ एटम n नट को भ्यालु कति दिएको छ 6 into 10 to the power कति छ 20 वटा एटम्स छ रे अब यसको चाहिँ के छ हाफ लाइफ दिएको छ हो हाफ लाइफ भनेको के हो क्यापिटल टी हाफ लाइफ को भ्यालु कति छ 10 आवर अब आफ्टर कति 30 आवर्स पछि है आफ्टर 30 आवर्स पछाडी चाहिँ नम्बर अफ एटम्स कति बाँकी रहन्छ त हो n equal to what अनि अर्को के भनेछ फाइन्ड द डिके कन्स्टेन्ट भनेको लैम्डा इज इक्वल टु what अब लैम्डा निकाल्न प्रब्लम भएन किन प्रब्लम भएन किनकि as we know half life भनेको के हुन्छ रे 0.693 डिवाइड बाइ लैम्डा भनेको डिके कन्स्टेन्ट अब डिके कन्स्टेन्ट निकाल्नलाई सिम्प्लिफाई गर्न पाइयो यहाँनिर सो लैम्डा इज इक्वल टु 0.693
3 डिभाइड बाई के हुने भयो हाफ लाइफ हुने भयो हाफ लाइफ सो यहाँ के लेख्न सकिन्छ अर लेम्डा इज इक्वल टु 0.693 डिभाइड बाई हाफ लाइफ कति छ हाफ लाइफ इज 10 आवर 10 आवर देयरफोर लेम्डाको भ्यालु कति आयो 10 ले डिभाइड गर्दाखेरि कति आउँछ 0.0693 यो केमा आउने भयो पर आवर के आउने भयो दिस इज पर आवर यसको युनिट हुने भयो है अब यो भए पछाडि अब हाम्रो के निकाल्नु पर्ने अनडिकेड नम्बर अफ एटम्स हो अनडिकेड एटम्स निकाल्नलाई के छ फर्मुला हाम्रो फ्रम decay equation from decay equation भनेको के हो n is equal to n not e to the power minus lambda t हो और n फाइन्ड आउट गर्नु पर्ने सो n naught को भ्यालु कति छ 6 into 10 to the power 20 दिया छ गिवन छ अनि e to the power minus lambda कति आयो 0.0 सरी यो के हो यो 0.693 आयो हो यो भनेको lambda आयो इन्टु टाइम कति पछाडि हो आफ्टर कति घण्टा पछि 30 आवर्स पछि सो यहाँ के लेख्न सक्यो 30 लेख्न पाइयो हैन त यो गर्ने हो भने अब यसलाई चाहिँ सिम्प्लिफाई गर्नुस् सिम्प्लिफाई गर्दाखेरि यसको भ्यालु कति आउने हो यसको कति आउने हो भन्दाखेरि 0.75 into 10 to the power 20 atoms 20 atoms हुने भयो so यही हो यसको आन्सर therefore number of atoms left after 40 hour is कति रहन्छ रे 0.75 into 10 to the power 20 atoms right so this is the answer simple छ यो है अब अर्को एक्जाम्पल हेरौं अर्को एक्जाम्पल छ थर्ड नम्बरमा छ ल अब यो क्वेशन चाहिँ कसरी गर्ने How long will it take a sample of radioactive source to decrease to 20% if half-life is 4 days? अब यसलाई चाहिँ कसरी सल्भ गर्ने त गिवन के दिया छ यसमा के निकाल्नु पर्ने सोलुसन स्मल t को भ्यालु निकाल्नु पर्ने राइट टाइम आफ्टर हाउ मेनी डेज अब यसमा कति बाँकी रहन्छ जस्तो यसमा के हाउ लङ विल इट टेक अ स्याम्पल अफ रेडियोएक्टिभ सोर्स टु डिक्रिज 20% डिक्रिज भयो भने बाँकी कति रहन्छ त डिक्रिज टु 20% डिक्रिज भनेको 80% के भयो 80% डिक्रिज भएर गयो नि त एक्टिभिटी भएर गयो भनेको अब यहाँ चाहिँ अनडिकेड कति रहन्छ भनेको बाँकी n भनेको कति हुन्छ यो कति रहन्छ n भनेको 20% अफ कसको n नट को हो कि हैन n नट को के भनेछ भने हाउ लङ विल इट टेक अ स्याम्पल अफ रेडियोएक्टिभ सोर्स टु डिक्रिज 20% 20% मात्रै बाँकी जस्तो यसमा के छ गिवन जस्तो मानौ यो एउटा रेडियोएक्टिभ सब्स्टेन्स हो यसमा चाहिँ नम्बर अफ एटम्स n नट छ इनिशियली कति छ यसमा इनिशियली कति छ n नट छ हो कतिखेरको हो यो व्हेन t के हुँदाखेरिको 0 हुँदाखेरिको अब कति समय पछाडी आफ्टर हाउ मेनी डेज t निकाल्नु पर्ने इक्वल्स टु व्हाट छ कति दिन पछाडी चाहिँ यति मानौ डिक्रिज भएर गयो रे हो भनेको 20% दिस इज 20% राइट दिस इज व्हाट दिस इज 20% मात्रै बाँकी रहनु पर्यो भनेको यसमै के हो त 80% के भयो 80% के भयो डिके भएर गयो भनेको बाँकी भएको दिस इज अनडिकेड भनेको कति छ 20% सो यहाँ चाहिँ के लेख्न पाइयो n यसरी सिम्प्लिफाई गर्ने हो भने or n is 20 divided by
पर्सेन्टेज हटाऊ 100 इन्टु के हुने भयो एन नट हुने भयो सो यसलाई क्यान्सल गर्दा 20 25 जा 100 देयरफोर एन को भ्यालु कति रहेछ एन नट बाई 5 रहेछ एन नट बाई 5 रहेछ सो अब गिभन छ हाफ लाइफ गिभन छ हो हाफ लाइफ भनेको क्यापिटल टी को भ्यालु कति दिएको छ 4 डेज गिभन छ सो अब हामीले के निकाल्नु पर्ने रहेछ स्मल टी निकाल्ने फर्मुला अहिले हामीले एउटा रिलेसन निकालेका थियौं नि त्यो के थियो एज वी नो डिके इक्वेसनबाटै निकाल्ने हो तर फर्मुला के हुन्छ स्मल टी इज इक्वल टु के हुन्छ अरे माइनस ln हुन्छ माइनस ln n बाई के हुन्छ n नट डिभाइड बाई के हुन्छ यहाँनिर लेम्डा हुन्छ सो अब n को थाहा छ n नट को भ्यालु पनि थाहा छ अब यो लेम्डा चाहियो देयरफोर अब यो दिस इज इक्वेसन 1 हो अब नाउ अब के गर्नु पर्यो हामीले लेम्डा निकाल्नु पर्यो लेम्डा निकाल्ने फर्मुला के हुन्छ लेम्डा इज इक्वल टु के हुने भयो 0.693 डिभाइड बाई के हुने भयो हाफ लाइफ हुने भयो सो यहाँ के लेख्नु छ 0.693 डिभाइड बाई हाफ लाइफ कति छ 4 डेज छ दिस इज इक्वल टु कति हुने भयो यसको क्याल्कुलेसन गर्दाखेरि डिके कन्स्टेन्टको भ्यालु कति आउने भयो भन्दाखेरि 0.173 पर डेज हुने भयो है यो लेम्डा आइसके पछाडि अब लेम्डाको भ्यालु इक्वेसन 1 मा पुट गर्ने हो भने स्मल टी आयो ना देयरफोर स्मल टी को भ्यालु के हुने भयो माइनस ln इन्टु अब n भनेको के रहेछ n नट डिभाइड बाई 5 हो इन्टु 1 बाई n नट लेख्न पाइन्छ नि यसरी डिभाइड बाई हाफ लाइफ बाट चाहिँ के रिलेसन थाहा पाइयो हामीले डिके कन्स्टेन्ट सो डिके कन्स्टेन्टलाई के लेख्न पाइयो यहाँनिर 0.173 देयरफोर यसको एन्सर कति आउने भयो यसलाई डिभाइड गर्दाखेरि 9.3 डेज हुने भयो कति आउने भयो 9.3 डेज भनेको आफ्टर 9.3 डेज पछाडि अनडिकेड एटम कति रहन्छ त 20% रहन्छ हो सो दिस इज answer after 9.3 days 3 days the number of undecayed atoms is कति हुन्छ is 20% huh?